राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्यूज। निर्वाचन आयोगले दिएको समयसीमा अगावै राजनीतिक दलले थाले चुनावी अभियान। आचार संहिताको व्यापक उल्लङ्घन। मङ्सिर 4 मा हुने निर्वाचनमा मतदाताले 4 मतपत्रमा मत सङ्केत गर्न पाउने। स्वस्तिक छाप प्रयोग गर्नुपर्ने। चुनाव जित्नु अघि नै काङ्ग्रेसमा प्रधानमन्त्री आकाङ्क्षीको लर्को। एमाले र माओवादी अध्यक्ष द्वय ओली र दाहाल पनि दौडमा। आगामी निर्वाचन देशको परिस्थिति जाँच्ने ब्यारोमिटर भएको नेमकिपाका अध्यक्ष बिजुक्सेको भनाई। पार्टीद्वारा घोषणा पत्र सार्वजनिक। सडक छेउछाउमा व्यापार गरेर जीविकोपार्जन गर्नेहरू काठमाडौँ महानगरको निशानामा। नाङ्लो पसलको भरमा सन्तानको भविष्य देख्नेहरूको बिचल्ली। कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्न सफल। आर्थिक समस्यालाई समाधान गर्नुपर्ने मुख्य चुनौती। र अस्ट्रेलियामा जारी टी20 विश्वकपबाट टोली बाहिरिएपछि वेस्ट इन्डिज क्रिकेटर टिमका मुख्य प्रशिक्षक फिल सिमन्सद्वारा राजीनामा। अब न्यूज विस्तारमा। सुरु गरौं आगामी निर्वाचनको प्रसङ्गबाट। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि राजनीतिक दल तथा उम्मेदवारहरूलाई सम्पर्क कार्यालय खोल्ने सम्बन्धमा 7 बुँदे निर्देशन दिएको छ। आयोगले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा सदस्यका उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका क्रममा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3 वटा सम्पर्क कार्यालय खोल्न सक्ने जनाएको छ। यस्तै प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्यका उम्मेदवारले प्रत्येक क्षेत्रमा एउटा सम्पर्क कार्यालय खोल्न सक्ने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि घर भाडामा लिई सम्पर्क कार्यालय स्थापना गरेको भएमा यस्तो घर भाडा उम्मेदवारको निर्वाचन खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। यसैबीच राजनीतिक दलका उम्मेदवारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनाव प्रचार प्रसारलाई आक्रामक बनाएका छन्। आचार संहिता अनुसार निर्वाचन हुने दिनभन्दा 17 दिन अगाडिदेखि मात्रै प्रचार प्रसार गर्न पाइने व्यवस्था रहेको छ। उम्मेदवारहरू निर्वाचन आचार संहितालाई बेवास्ता गर्दै शक्ति प्रदर्शन गर्न जुटेपछि आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध निर्वाचन आयोग कडा बन्दै गएको छ। निर्वाचनलाई खर्चिलो, भड्किलो र प्रभावित पार्न खोज्ने व्यक्ति, सरकारी कर्मचारी, सङ्घ संस्था, उम्मेदवार र नेता विरुद्ध आयोग आक्रामक बनेको हो। मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा प्रत्येक मतदाताले छुट्टा-छुट्टै रूपमा 4 वटा मतपत्रमा आफूले इच्छाएको चुनाव चिन्हमा मतदान गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह भएको मतपत्र र प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रको व्यवस्था गरेको छ। यस्तै प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह र प्रदेश सभाकै समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रको व्यवस्था गरिएको छ। मतदातालाई सुरुमा प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीतर्फको मतपत्र उपलब्ध गराउने व्यवस्था गरिएको छ। दोस्रो चरणमा मतदाताले प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रमा इच्छाएको राजनीतिक दलको चुनाव चिन्हमा मतदान र तेस्रो चरणमा प्रदेश सभाको पहिलो हुने निर्वाचित प्रणालीको मतपत्र र अन्तिम चरणमा प्रदेश सभाको समानुपातिक तर्फको मतपत्रमा स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। मतदाताले मतदान केन्द्रमा मास्क लगाएर आफ्ना परिचय पत्र साथमा लिएर जानुपर्ने व्यवस्था आयोगले गरेको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा सबै उम्मेदवार आफ्नो पक्षमा मत माग्न घर दैलोमा व्यस्त हुनुहुन्छ।
नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार एक कार्यक्रमका बीच पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष बिजुक्छेले आगामी निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनुभयो। उहाँले ब्यारोमिटरको पारो तल झर्दा आँधीबेरी आउने संकेत भए जस्तै निर्वाचनमा आफ्नो पार्टीको मत माथि भएमा क्रान्तिको सम्भावना छ भन्ने देखाउने उल्लेख गर्नुभयो। हामीले पहिले पनि भन्यौँ, हामी निर्वाचनमा 2-4 मत बढ्ता ल्याउने उद्देश्य भन्दा पनि यसलाई जनताको बीचमा हामीले हाम्रो देशको परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा जानकारी गराउनको निम्ति हामी चुनावलाई प्रयोग गर्दैछौँ। पहिलो कुरा। दोस्रो, यदि हामीहरू उनीहरूसँगै गएको भएदेखि फोहोर पानीमा हामी नुहाएर हामी सफा हुन सक्छौँ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। यदि हामी तिनीहरूकै ग्रुपमा 2टा समूहमध्ये कुनै पनि समूहमा गए पनि कुरो एउटै भएको हुनाले त्यो गलत साबित हुने भएको हुनाले हामीले त्यो काम रोजेनौँ। घोषणापत्र संक्षेपमा प्रस्तुत गर्दै नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुलवालले ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई कडा सजायका साथमा ठेक्काबाट वञ्चित गर्ने ऐन कानुन बनाउन आफ्ना प्रतिनिधिहरूले संसदबाट आवाज उठाउने बताउनुभयो। यस्तै मल कल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिँचाइको बन्दोबस्त गर्न सबै जिल्लामा कृषि विकासबारे योजना तत्काल सुरु गराउन आफूले सङ्घर्ष गर्ने पनि उहाँले बताउनुभयो। सचिव सुवालले स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिएको खण्डमा संहिताको आवश्यकता नरहेको कुरामा नेमकिपाको अडान रहेको स्पष्ट पार्नुभयो। मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिँचाइको बन्दोबस्त गर्ने तथा कृषि विशेषज्ञ र किसानहरूको सल्लाहमा जिल्लामा कृषि विकासबारे योजना तत्काल सुरु गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। नयाँ पुस्तालाई अङ्ग्रेजी वा विदेशी भाषा, गणित र विज्ञान विषयमा अब्बल बनाउनुको साथै नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीतिशास्त्रको अध्ययनमा ध्यान दिन सबै विश्वविद्यालयहरूलाई घचघच्याउन एक शैक्षिक अभियान र सङ्घर्ष आवश्यक छ। उहाँले आफ्नो पार्टीलाई जिताएर संसदमा पुर्याएमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्ने बताउनुभयो। यस्तै एमसीसी सम्झौता र एसपीपी साझेदारी खारेज गराउन आवाज उठाउने समेत बताउनुभयो। नेपाली लेन्डुपोरलाई हराउन भारतीय एकाधिकार पुँजी र अमेरिकी साम्राज्यवादको हस्तक्षेप विरुद्ध सङ्घर्ष चालु राख्न, संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्न, अमेरिकी साम्राज्यवादसँगको देशघाती एमसीसी सम्झौता एसपीपी नामको सैनिक साझेदारी खारेज गराउन, विदेशीले नागरिकता पाउने र नेपाली उद्योगी व्यापारीलाई नाङ्ले पसलमा झार्ने नागरिकता विधेयक खारेज गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। नेमकिपाको घोषणापत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानुन तत्काल बनाउनु पर्नेमा जोड दिइएको छ। यस्तै अपराधीहरूको पक्षमा लिने र अपराधलाई प्रोत्साहन गर्नेहरूलाई कानुन उल्लङ्घन गरेको अपराधी मानी दण्ड, जरिवाना, असुल उपर गराउने गरी नयाँ विधेयक निर्माणका लागि पार्टीले आवाज उठाउने उल्लेख गरिएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटाले विवेकशील साझा पार्टी सकियो भन्ने भ्रमपूर्ण प्रचार गरिएको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा तथा चुनावी प्रतिबद्धता सार्वजनिक तथा उम्मेदवार अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष बास्कोटाले चुनावको मुखमा पार्टीमा केही उथलपुथलका गतिविधि भए पनि पार्टी अझै सशक्त भएर चुनावमा लागेको बताउनुभयो। उहाँले गत 5 वर्षमा पार्टी आत्तिएको र थाकेको नभई अनुभव बटुल्दै अघि बढिरहेको बताउनुभयो। अध्यक्ष बास्कोटाले अहिलेका स्वतन्त्र उम्मेदवारहरू विवेकशील साझाले विक्रम सम्वत 2074 सालमा रोपेको फल रहेको बताउनुभयो। हामी 5 वर्षमा आत्तिएका छैनौँ, थाकेका छैनौँ र यो यात्रा निरन्तर अगाडि बढ्ने क्रममै छ र बढिरहन्छ र मङ्सिर 4 पछि अब राजनैतिक दलको आवश्यकता या त हामीले गर्न चाहेको राजनीति मङ्सिर 4 पछि सकिएर जाने खालको राजनीति होइन। किनभने अहिले अन्य खुलेका स्वतन्त्र या त जसरी स्वतन्त्रहरू पार्टीमा आएर या चाहिँ त स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै गरिरहनु भएको छ, यो विवेकशील साझाले 2074 मा रोपेको फल हो। जो आज युवाहरू पोलिटिक्स इज अ डटी गेम भनेर बाहिर बस्ने होइन कि आफै होमिन थाल्नु भएको छ, यसको श्रेय
कसैले चाहेर होस् या नचाहेर होस् यसको श्रेय विवेकशील साझालाई नै जान्छ। पार्टीले दुर्गमका विद्यालयलाई मर्जर गरी अधिकांश विद्यालयलाई बुढालिन कण्ठ शैलीमा पढाउने व्यवस्था गर्ने, संवैधानिक आयोगमा नियुक्तिका लागि 45 वर्षीय उम्मेदवार घटाएर युवा मैत्री बनाउने लगायतका चुनावी प्रतिबद्धताहरू अघि सारेको छ। सत्ता गठबन्धन भावी प्रधानमन्त्रीका बारेमा मौन बसेर चुनावमा होमिएको छ। गठबन्धनभित्र समस्या आउन सक्ने भन्दै भावी प्रधानमन्त्रीका बारेमा गठबन्धनले अहिलेसम्म निर्णय गरेको छैन। तर गठबन्धन निर्वाचन पछिको प्रधानमन्त्रीका बारेमा मौन बसे पनि नेपाली काङ्ग्रेसका केही नेताले आफू प्रधानमन्त्री बन्न तयार रहेको यसअघि नै उद्घोष गरिसक्नु भएको छ। एक रिपोर्ट। प्रमुख विपक्षी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै चुनावमा होमिएको छ। तर सत्ता गठबन्धन अहिलेसम्म भावी प्रधानमन्त्रीका विषयमा मौन छ। गठबन्धन यसरी मौन बसेपछि एमाले भने गठबन्धनले प्रधानमन्त्रीको उम्मेदवारी पाउन नसकेको भन्दै आलोचना गर्दै आएको छ। सावधान, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सत्तामा आउँदैछ। त्यतिखेर यी खालका अपराधी र फट्टाहरूलाई एमाले तह लगाउने छ। एमाले राष्ट्रियताको पक्षमा छ। यो धरतीमा राष्ट्रियता समाप्त गर्नुपर्छ। त्यही भएर गठबन्धन एमाले जनताको जनजीविकाको पक्षमा छ। गठबन्धन मौन बसे पनि नेपाली काङ्ग्रेसभित्र भने नेताहरू आफू प्रधानमन्त्री बन्न पछि नहट्ने भन्दै प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्न थाल्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा र नेता प्रकाशमान सिंहले आफूहरू प्रधानमन्त्री बन्नका लागि योग्य भएको यसअघि नै उद्घोष गरिसक्नु भएको छ। वरिष्ठ नेता पौडेलले त स्थानीय तहको निर्वाचनपछि पार्टी सभापति शेरबहादुर देउबाको भनाई उद्धृत गर्दै स्वास्थ्य ठिक राख्नु तपाईँले जिम्मेवारी सम्हाल्नुपर्छ भनेको बताउनु भएको थियो। यसको अर्थ पौडेलले देउबाबाट केही आश्वासन पक्कै पाउनु भएको छ। त्यसैगरी महामन्त्री थापाले पनि आफू प्रधानमन्त्रीका लागि योग्य भएको बताउँदै आउनु भएको छ। उहाँले आफूसँग प्रधानमन्त्री भएपछि के गर्ने भन्ने योजना भएको समेत बताउँदै आउनु भएको छ। अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताले ल्याइपुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन् अरू साथी बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो। आफ्नो एउटा कर्म गर्ने हो। त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी, अरू जिम्मेवारी छँदैछन्। तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो। नेता प्रकाशमान सिंहले पनि आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य रहेको दाबी गर्नु भएको छ। सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको बताउनु भएको छ। केन्द्रीय सदस्य विभिन्न पदमा चाहिँ बसेर मैले काम गरेको छु र खास गरेर अब म चाहिँ के छ भन्दाखेरि दोस्रो संविधान सभामा संविधान जारी गर्दाखेरि म डेप्टी प्राइम मिनिस्टर थिएँ र चाहिँ डेप्टी प्राइम मिनिस्टर मात्रै होइन, त्यस वखत चाहिँ म चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको डेप्टी लिडर पनि थिएँ। यसपटकको यो चाहिँ जुन नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि संसदीय दलको नेताको लागि चाहिँ मैले चाहिँ प्रतिस्पर्धा गरेको व्यक्ति हुँ। अब यसैबाट चाहिँ तपाईँले यो चाहिँ के हो भन्दाखेरि म के को लागि चाहिँ फिट छ भन्ने कुरा मैले बोल्नुभन्दा पनि मेरो चाहिँ जुन अनुभव, जुन मेरो चाहिँ विगतको चाहिँ गतिविधिबाट के देखाउँछ त भन्दाखेरि के हो भन्दाखेरि एकदम क्लियर, म चाहिँ एकदम स्पष्ट छु। प्रधानमन्त्री बन्न खोज्नु स्वाभाविक हो, तर प्रधानमन्त्री बन्न पहिला त निर्वाचन जित्नुपर्छ। त्यसपछि संसदीय दलको नेता हुनुपर्ने प्रावधान छ। पौडेल तनहुबाट उम्मेदवार हुनुहुन्छ। पौडेललाई सहयात्री एवं पूर्व गृहमन्त्री गोविन्दराज जोशीले चुनौती दिनुभएको छ। जोशीले पौडेलको विपक्षीमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। पौडेललाई चुनाव जित्ने मुस्किल हुने आशंका समेत गरिएको छ। यदि जितेर आए पनि महाधिवेशनका बेला पौडेलले मौन बसेर देउबालाई सघाएको डाक्टर शेखर कोइराला पक्षको बुझाइ छ। त्यसैले पौडेललाई कोइराला पक्षले स्वीकार नगर्न सक्छ। यस्तै नेता प्रकाशमान सिंह पनि महाधिवेशनमा अन्तिम समयमा आएर देउबालाई सघाउनु भएको थियो। त्यसको असर स्थानीय तहको निर्वाचनमा देखा पर्यो। अर्थात् प्रकाशमान कि पत्नी सृजना सिंहलाई काङ्ग्रेसबाटै भोट नगएको चर्चा छ। त्यसैले प्रकाशमानलाई पनि अहिलेको निर्वाचन सहज नभएको विश्लेषण गर्न सकिन्छ, किनकि काठमाडौँ क्षेत्र नम्बर 1बाट एमालेबाट किरण पौडेल, राप्रपाबाट रविन्द्र मिश्र, नेपाल सुशासन पार्टीबाट रमेश खरेल लगायतका थुप्रै स्वतन्त्र उम्मेदवारहरू मैदानमा हुनुहुन्छ।
बरु तीमध्ये गगन थापा बलिया उम्मेदवार मानिनुहुन्छ। अब निर्वाचनमा कसको जित कसको हार हुन्छ त्यसका लागि भने मङ्सिरको पहिलो साता कुर्नै पर्छ। अनि मात्रै भन्न सकिन्छ कि प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्ने कसको धोको पूरा हुन्छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। निर्वाचन आयोगले दिएको समयसीमा अगावै राजनीतिक दलले थाले चुनावी अभियान, आचार संहिताको व्यापक उल्लङ्घन। मङ्सिर 4 मा हुने निर्वाचनमा मतदाताले 4 मतपत्रमा मत सङ्केत गर्न पाउने, स्वस्तिक छाप प्रयोग गर्नुपर्ने। चुनाव जित्नु अघि नै काङ्ग्रेसमा प्रधानमन्त्री आकाङ्क्षीको लर्को, एमाले र माओवादी अध्यक्ष द्वय ओली र दाहाल पनि दौडमा। आगामी निर्वाचन देशको परिस्थिति जाँच्ने ब्यारोमिटर भएको नेमकिपाका अध्यक्ष बिजुक्सेको भनाई, पार्टीद्वारा घोषणा पत्र सार्वजनिक। सडक छेउछाउमा व्यापार गरेर जीविकोपार्जन गर्नेहरू काठमाडौँ महानगरको निशानामा, नाङ्लो पसलको भरमा सन्तानको भविष्य देख्नेहरूको बिचल्ली। कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्न सफल, आर्थिक समस्यालाई समाधान गर्नुपर्ने मुख्य चुनौती। र अस्ट्रेलियामा जारी टी20 विश्वकपबाट टोली बाहिरिएपछि वेस्ट इन्डिज क्रिकेटर टिमका मुख्य प्रशिक्षक फिल सिमन्सद्वारा राजीनामा। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। कार्तिक कृष्ण औँसीका दिन मंगलबार खण्डग्रास सूर्यग्रहण लागेको छ। दिउँसो 4:52 सुरु भएको बेलुकी 6:45 बजे ग्रहणले छोडेको थियो। 32 मिनट नेपालबाट ग्रहण देखिएको थियो। खण्डग्रास सूर्यग्रहण पहाडी र खुल्ला क्षेत्रमा मात्रै देखिएको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत काम गर्न शुभ मानिन्छ। यसैबीच यही महिनाको 22 गते मंगलबार खग्रास चन्द्रग्रहण लाग्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहारको शुभकामना दिँदै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको छ। तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दीयौं पहिलेदेखि नै चल्दै आएको तिहार हाम्रो विशिष्ट मौलिक पर्व भएको बताउनु भएको छ। उहाँले यो मौलिक सांस्कृतिक पर्वले प्रत्येक मानव जीवन र प्राणी जगतबीचको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्नुका साथै दिदीबहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई समेत प्रगाढ बनाउन मद्दत पुर्याउँदै आएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सन्देश मार्फत तिहार र नेपाल सम्वत 1143 को शुभकामना व्यक्त गर्नुभएको छ। नेपालमा मंगलबार थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 448 PCR परीक्षणका क्रममा 14 जना र 440 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको र थप 44 संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 662 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। न्युज नेपालमा अब पालो बिजनेस न्युजको। शरद ऋतुमा हिमाल आरोहणका लागि पर्यटन विभागले 1238 जनालाई अनुमति दिएको छ। विभागले देशका 41 हिमाल आरोहण गर्न 77 देशका आरोहीहरूलाई अनुमति दिएको हो। आरोहीहरूले सबैभन्दा बढी गोर्खा स्थित मनास्लु हिमालको हिम आरोहण गर्ने भएका छन्। कार्तिक 6 गतेसम्म मनास्लु आरोहणका लागि 404 जनालाई अनुमति दिएको पर्यटन विभागले जनाएको छ। यस्तै दोस्रोमा आमा दाब्लाङ हिमाल रहेको छ। सो हिमालका लागि 26 टिमका 336 जनाले अनुमति पाएका छन्। 100 भन्दा बढी अनुमति पाउने हिमालमा
मनास्लु रहेको छ, जसमा 156 जनाले अनुमति पाएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि भने 5 जनाले मात्रै अनुमति लिएका छन्। बढी आरोहण अनुमति पाउने नागरिकमा अमेरिकन नागरिकहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अवैध संरचना हटाउन चलाएको डोजर र फुटपाथ व्यवसायीलाई गरेको प्रतिस्थापनको विषयलाई लिएर ताली र गाली दुवै आए। फुटपाथमा व्यापार सञ्चालन गरेर जीविकोपार्जन गर्नेहरूका लागि भन्सारमा चुलो बल्ने आधार नै खोसिएपछि चित्कार चुलिएको छ। एक रिपोर्ट। सडक छेउछाउमा सामान्य व्यापार गरेर जीविकोपार्जन गरिरहेका कयौं नागरिकले अहिले निकै कठिन अवस्थाको सामना गर्नु परेको छ। काठमाडौँ महानगरको यो कदमले गरिब र दिनदुखीको उठिवास लागेको छ। 2 वर्षदेखि काठमाडौँमा ठेलागाडामा पानीपुरी बिक्री गर्दै जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहनु भएकी शर्मिला लुम्जुङको ठेला महानगरको टोली आएर उठाएपछिको रुवाबासीको भिडियोले पछिल्लो समय सामाजिक सञ्जालमा राम्रो स्थान पायो। बाटो फराकिलो मात्र होइन, सफा र सुन्दर बनाउनुपर्छ, त्यसमा दुई मत छैन। तर यसरी गरिब जनताको उठिवास लगाउनु मेयर बालेन्द्र शाहको शैली ठिक हो। स्थानीय तहको निर्वाचनमा गरिबको चमेली बोल्दिने कोही छैन बोलको गीत गाएर सबैको माया, सद्भाव, साथ र समर्थन जुटाउनु भएका मेयर शाह पदमा आसीन हुने बित्तिकै गरिबको पक्षमा बोल्न सक्नु भएन। नाङ्लो पसलको भरमा आफ्नो र सन्तानको भविष्य देखिरहेकाहरूमाथि शाहले कुठारा घात नै गर्नुभयो। त्यो मान्छेहरूलाई रोजीरोटी खोसेर मान्छेहरूको रोजीरोटी खोसेर दुनियाँको घर भत्काएर उसको समस्या समाधान हुँदैन नि। कि दिन पर्यो जागिर, कि दिन पर्यो हामीलाई व्यापार गर्न। हामी त रोडमा बिहान 2 घन्टा बेलुका 2 घन्टा व्यापार गरी खाने मान्छेलाई विस्थापित गर्छु भनेर उहाँहरू लागेर उहाँहरूको समस्या समाधान हुँदैन नि। काठमाडौँ महानगरपालिकाले हुँदा सडक पेटीमा गीत गाउँदै रकम जुटाउन बसेका दृष्टिविहीन, अशक्त तथा अपाङ्गहरूलाई समेत लखेटेको छ। महानगरको यो कदमले महानगर गैर जिम्मेवार र अमानवीय बन्दै गइरहेको त होइन भन्ने प्रश्नहरू पनि उब्जिन थालेका छन्। हामीले 22 मुद्दा माग राखिरहँदा अब शासकले सुन्छ कि सुन्दैन, राज्यले त्यसलाई सम्बोधन गर्छ कि गर्दैन? यदि गर्दैन भने हामी कानुनसम्म ढङ्गले पनि उहाँसँग हामी डिल गर्न तयार छौँ। हामीले भन्यौँ, हामीले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हामीले ज्ञापन पत्र बुझाएको थियौँ। तात्कालीन तपाईँको श्रम मन्त्री हामीले कृष्ण श्रेष्ठलाई पनि हामीले भनेका थियौँ र हामीले अग्निप्रसाद सापकोटालाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। तर ती निकम्बा शासकहरूले हाम्रो सुन्ने प्रयास गरेन। अब सुन्छ त कसरी भन्दाखेरि अब सङ्घर्षद्वारा। काठमाडौँमा जीवन धान्न सङ्घर्ष गरिरहेका फुटपाथ व्यवसायीहरूको चित्कार र पीडा एकदमै दयनीय छ। हातमुख जोड्ने माध्यम नै खोसिएपछि उद्योग व्यवसायी र फुटपाथ व्यापारीले महानगरको कदमप्रति विरोध गरिरहेका छन्। सडकमा बस्ने कसको पो रहर हुन्छ र सडकमा बाँच्नेहरूको पक्षमा कसले बोलिदिने? ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। कोरोना महामारीले सुस्ताएको सुन चाँदीको बजार तिहारको समयमा जुर्मराएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार दसैँपछि तिहारको समयमा सुन चाँदीको कारोबार फात्तै बढेको हो। दसैँको समयमा दैनिक 20 किलोग्रामसम्म सुनको व्यापार भएको थियो। त्यसपछि देशभर दैनिक 10 देखि 15 किलोग्रामका दरले सुनको बिक्री हुँदै आएको महासङ्घका अध्यक्ष मणिकरत्न साक्यले बताउनुभयो। यस्तै तिहारको 2 दिन धनतेरस र धन्वन्तरी जयन्तीमा दैनिक 45 किलोग्रामसम्म सुन बिकेको महासङ्घका अध्यक्ष साक्यले जानकारी दिनुभयो। 2 दिनमा कुल 90 किलोग्रामभन्दा बढी सुन बिकेको थियो। यो वर्ष 2 दिन धनतेरस परेर बढी व्यापार भएको व्यापारीहरूको भनाइ छ। यस्तै तिहारमा 2000 किलोग्रामभन्दा बढी चाँदी बिक्री भएको महासङ्घले जनाएको छ। तिहारको 2 दिनमा मात्रै 20 करोड 80 लाख रुपियाँ बराबरको चाँदीको व्यापार भएको थियो। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। राजा चार्ल्स तृतीयलाई भेटेसँगै ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री बनेका छन्। कन्जर्भेटिभ पार्टीका नेता चुनिएका उनले मङ्गलबार बर्किङहम दरबारमा राजासँग भेट गरेका थिए। यस क्रममा राजाले सरकार गठनका लागि आग्रह गरेका छन्। यो सँगै ऋषि बेलायतको 57औं प्रधानमन्त्री बनेका छन्। उनी बेलायतको पहिलो ब्रिटिस एसियाली प्रधानमन्त्री भएका छन्। बेलायतमा उनी यस वर्ष तेस्रो प्रधानमन्त्री पनि हुन्। डाउन स्ट्रिटबाट देशका नाममा सम्बोधन गरेका ऋषिले आफ्नो पूर्ववर्तीले गरेका केही गल्तीलाई सुधार्न तत्काल सुरु गर्ने बताएका छन्। कुनै बेला बेलायतको उपनिवेशमा रहेको भारतका एक नागरिक अहिले बेलायती प्रधानमन्त्री बन्नुभएको छ। उहाँ हुनुहुन्छ ऋषि सुनक। भारतीय मूलका हिन्दू
धनाढ्य प्रधानमन्त्री बनेसँगै यसले राजनीतिक बजारमा नयाँ तरङ्ग ल्याएको छ। एक रिपोर्ट। सुनकका बाबुआमा दुवै पूर्वी अफ्रिकाबाट युके आउनुभएको थियो। सुनक दम्पति दुवै भारतीय मूलका हुनुहुन्छ। जनरल फिजिसियन बुबा र औषधि पसल सञ्चालन गर्ने आमाका सन्तानका रूपमा उहाँ सन् 1980मा साउथ ह्याम्पटनमा जन्मनु भएको थियो। आफ्ना बुबाको सामुदायिक सेवाप्रतिको प्रतिबद्धताबाट नतमस्तक भएका सुनक बताउनुहुन्छ। आमालाई औषधि पसलमा सघाउँदा उहाँले व्यापारको सुरुवाती ज्ञान हासिल गर्नुभएको थियो। सुनकले एउटा विशेष निजी विद्यालय विन्चेस्टर कलेजमा पढ्नु भएको र गर्मी बिदाका बेला साउथ ह्याम्पटनको रेस्टुरेन्टमा वेटरका रूपमा काम गर्नुभएको थियो। उहाँले अक्सफोर्ड विश्वविद्यालयमा दर्शन, राजनीति र अर्थशास्त्रमा अध्ययन गर्नुभएको छ। स्ट्यानफोर्ड युनिभर्सिटीमा MBA पढ्दा उहाँले भावी श्रीमती अक्षता मूर्तिलाई भेटेको, जो भारतीय अरबपति विशाल प्राविधिक कम्पनी इन्फोसिसका सहसंस्थापक नारायण मूर्तिकी छोरी हुनुहुन्थ्यो। यी दम्पतिका 2 छोराहरू हुनुहुन्छ। सन् 2001 देखि 2004 सम्म सुनकले गोल्डम्यान स्न्याक ब्याङ्कमा विश्लेषकका रूपमा काम गर्नुभएको थियो। पछि उहाँ 2वटा आर्थिक लगानी सम्बन्धी विशेष कोष हेज फन्डमा साझेदार बन्नुभएको थियो। सुनकलाई ब्रिटेनका निकै धनी सांसदहरूमध्ये एक भएको ठानिन्छ। द टाइम्स पत्रिकाका अनुसार उहाँ 25 वर्षीय उमेरको आसपासमा 10औं करोडपति बन्नुभयो तापनि आफूसँग भएको सम्पत्तिका बारेमा उहाँले कहिले सार्वजनिक रूपमा बोल्नु भएको छैन। उहाँ सन् 2015 यता रिचर्मन्डको नर्थ योर्कशयरको निर्वाचन क्षेत्रबाट सांसद बन्नुभएको थियो। पूर्ववर्ती तारिज मेको सरकारमा उहाँ कनिष्ठ मन्त्री बन्नुभएको थियो। बोरिस जोन्सनले उहाँलाई अर्थ मन्त्रालयमा दोस्रो वरियतामा रहने चिफ सेक्रेटरी टु दि ट्रेजरमा नियुक्ति गर्नुभएको थियो र अन्ततः फेब्रुअरी 2020मा उहाँलाई चान्सलर अर्थमन्त्रीमा पदोन्नति गरियो। सुनक सुरुमा जोन्सनका कट्टर समर्थक हुनुहुन्थ्यो, तर त्यसै साथ उहाँले अर्थतन्त्रका विषयमा प्रधानमन्त्रीका तौर तरिका आधारभूत रूपमै निकै भिन्न रहेको भन्दै राजीनामा दिनुभएको थियो। EU जनमत सङ्ग्रहका बेला उक्त क्षेत्रीय सङ्गठन छाड्ने पक्षमा उभिनुभएका उहाँले त्यस निर्णयले ब्रिटेनलाई खुल्ला, न्यायपूर्ण र थप समृद्ध बनाउने योर्कशायर पोस्टसँग बताउनु भएको थियो। त्यसबेला युकेको व्यापार ब्रसलरले तय गर्ने लम्बेतान प्रक्रिया दबाएको तर्क गर्नु भएकोमा उहाँले ब्रेक्जिटपछि युसँग एउटा खुल्ला व्यापार सम्झौता हुनेमा आफू आशावादी रहेको बताउनु भएको थियो। उहाँले आप्रवासन नियमहरूमा फेनु EUबाट बहिर्गमनको पक्ष रोज्नुका कारण रहेको बताउनु भएको थियो। सुनक युकेमै जन्मिए तापनि अन्यत्र मूल भएको परिवारका सन्तान हुनुहुन्छ, तर अब उहाँ बेलायतको प्रधानमन्त्री बन्ने प्रक्रिया मात्र बाँकी छ। फेब्रुअरी 2020मा सुनक युकेको चान्सलर अफ एक्सचेन्जर अर्थमन्त्री बन्नुभएको थियो। त्यसको केही सातामै उहाँले सामना गर्नु परेको महामारी र लकडाउनका चुनौतीहरू दोस्रो विश्वयुद्धपछि कुनै चान्सलरले झेलेका मध्ये सबैभन्दा ठुलो थियो। ऋषि सुनकले कोरोना भाइरस महामारीका बेला युकेको अर्थतन्त्र हाँकेपछि त्यसबेला उहाँलाई धेरैले युकेका सम्भावित भावी प्रधानमन्त्रीको रूपमा हेर्न थालेका थिए। बोरिस जोन्सनको राजीनामापछि सुनकका लागि उक्त शक्तिशाली स्थानमा जान सक्ने बाटो खुलेको छ। 21औं शताब्दीसँगै युवा अवस्थामा प्रवेश गर्नुभएका, कहिले मदिरापान नगर्ने सुनक धेरैका लागि अर्थतन्त्रको गाडी हाँक्न विश्वसनीय व्यक्ति बन्न पुग्नु भएको थियो। पहिलो लकडाउनका बेला उहाँले आफ्नो 40औं जन्मजयन्ती मनाउनु भएको थियो। सन् 2020को वसन्तयाममा उहाँले महामारीमा मानिसहरूलाई सघाउन जेसुकै गर्ने वाचा गर्दै 350 अर्ब स्टर्लिङ पाउन्ड बराबरको सहायता कार्यक्रम सार्वजनिक गर्नुभएको थियो। त्यसले उहाँको व्यक्तिगत लोकप्रियतालाई झन उचाइमा पुर्यायो। तर युकेमा आर्थिक रूपमा अस्तव्यस्त माहौल जारी रहँदा सुनक स्वयंले प्रहरीलाई जरिवाना तिर्नुपर्ने अवस्था पनि आएको थियो। जुन 2020मा डाउनिङ स्ट्रिटमा लकडाउनका नियम तोडेको भन्दै बोरिस जोन्सनसँगै उहाँ कारबाहीमा पर्नु भएको थियो। यो वर्ष अप्रिलमा केही कन्जर्भेटिभ आलोचकहरूले यी करोडपति नेताले सङ्घर्षरत परिवारहरूले भोगिरहेको जीवनयापनबारे बुझेनन् कि भन्ने प्रश्नहरू गरेका थिए। सोही महिना सुनक र उहाँका परिवारको पैसाबारे मिहिन छानबिन गरिएको, जसको केन्द्रमा उहाँकी श्रीमती अक्षता मूर्तिसँग जोडिएका करका विषयहरू समावेश थिए। आफ्ना श्रीमानमाथि राजनीतिक दबाव बढेपछि उहाँकी श्रीमतीले देशबाहिर आफूले कमाएको पैसाको युकेमा कर तिर्ने घोषणा गर्नुभएको थियो। लिबरलले उहाँको धन सम्पत्तिबारे कयौं प्रश्न उठायो, जसमध्ये एउटामा भनिएको थियो के ट्याक्स हेभन्स कर नलाग्ने देशको प्रयोग गरेको सुनकले कहिले फाइदा लिनुभएको छ। द इन्डिपेन्डेन्ट पत्रिकाले आफ्नो एउटा समाचारमा उल्लेख भए अनुसार सन् 2020मा ब्रिटिस भर्जिन आइल्यान्डबाट केम्यान आयरल्यान्डको लाभग्राहीमा सूचीकृत हुनुभएको थियो। सुनकका एकजना प्रवक्ताले भने अनुसार उहाँले ती दाबी अस्वीकार गर्नुभएको थियो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।
म्यानमारको काचिन राज्यमा सेनाको हवाई हमलामा कम्तीमा 50 जनाको मृत्यु भएको छ। काचिन इन्डिपेन्डेन्स आर्मीको राजनीतिक समूहको 62औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सेनाले हवाई आक्रमण गरेको हो। उक्त घटनामा मारिनेमा काचिन कलाकार, स्थानीय र केआईओ का नेताहरू रहेका छन्। सैन्य जुन्ताले कु गर्दै सत्ता आफ्नो हातमा लिएसँगै म्यानमारमा द्वन्द्व जारी रहेको छ। मानव अधिकारवादी संस्थाहरूले त्यहाँ स्वतन्त्रता र अधिकारको अवस्था निकै कमजोर बनेको बताउँदै आएका छन्। सेनाले विद्यालय समेतमा हिंसक आक्रमण गर्ने गरेको छ। देशभरि नै जुन्ताको शासन विरुद्ध विद्रोही समूहहरू खडा भएका छन्। न्युज नेपालमा अब पालो स्पोर्ट्स न्युजको। वेस्ट इन्डिज क्रिकेट टिमका मुख्य प्रशिक्षक फिल सिमन्सले राजीनामाको घोषणा गरेका छन्। अस्ट्रेलियामा जारी टी20 विश्वकपबाट टोली बाहिरिएपछि टोलीका मुख्य प्रशिक्षक सिमन्सले राजीनामाको घोषणा गरेका हुन्। टोली विश्वकपबाट बाहिरिएपछि देशलाई पनि धक्का लागेको छ। सिमन्सले सन् 2016मा वेस्ट इन्डिजको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। वेस्ट इन्डिज क्रिकेट बोर्डका अध्यक्ष रिङ्की स्केटरले विश्वकपमा टोलीको हारको कारण समीक्षा गर्न पनि आह्वान गरेका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। निर्वाचन आयोगले दिएको समय सीमा अगावै राजनीतिक दलले थाले चुनावी अभियान, आचार संहिताको व्यापक उल्लङ्घन। मङ्सिर 4 मा हुने निर्वाचनमा मतदाताले 4 मतपत्रमा मत सङ्केत गर्न पाउने, स्वस्तिक छाप प्रयोग गर्नुपर्ने। चुनाव जित्नु अघि नै काङ्ग्रेसमा प्रधानमन्त्री आकाङ्क्षीको लर्को, एमाले र माओवादी अध्यक्ष द्वय ओली र दाहाल पनि दौडमा। आगामी निर्वाचन देशको परिस्थिति जाँच्ने ब्यारोमिटर भएको नेमकिपाका अध्यक्ष बिजुक्सेको भनाई, पार्टीद्वारा घोषणा पत्र सार्वजनिक। सडक छेउछाउमा व्यापार गरेर जीविकोपार्जन गर्नेहरू काठमाडौँ महानगरको निशानामा, नाङ्लो पसलको भरमा सन्तानको भविष्य देख्नेहरूको बिचल्ली। कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्न सफल, आर्थिक समस्यालाई समाधान गर्नुपर्ने मुख्य चुनौती। र अस्ट्रेलियामा जारी टी20 विश्वकपबाट टोली बाहिरिएपछि वेस्ट इन्डिज क्रिकेटर टिमका मुख्य प्रशिक्षक फिल सिमन्सद्वारा राजीनामा। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।